मित्रहरू जय मसीह नमस्ते। आगापे टिभी को दैनिक आशाको आजको दिनमा तपाईलाई फेरि स्वागत गर्दछु। आज म फेरि तपाईँ र मेरो लागि परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू लिएर आएको छु। निश्चय नै आजको दिन तपाईसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरको निगाह तपाईमाथि छ। आज म मीका अगमवक्ताको पुस्तकबाट केही कुरा पढेर हाम्रो लागि उत्साहका केही कुराहरू गर्नेछु। 5 अध्याय मीका 5 अध्याय 2 देखि। तर हे बेथलेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। 3 पद। यसकारण जबसम्म प्रसव वेदनामा परेकीले जन्माउँदिन र उहाँका दाजुभाइहरू इस्राएलीहरूसँग मिल्न आउँदैनन्, त्यस समयसम्म इस्राएल त्यागिनेछ। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्ना परमेश्वरका नाउँको महत्त्वमा खडा भएर आफ्ना बगाललाई चराउनुहुनेछ। अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ। 5 पद। अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। आमेन। मीका अगमवक्ताले येशू प्रभुको आगमनको विषयमा, येशू प्रभु आउनुभन्दा धेरै 100 वर्ष अगाडि यो गरेको भविष्यवाणी, कुन सहरमा उहाँ जन्मनु हुनेछ भनेर त्यो सहरको विषयमा लेखेको। अनि यही कुरालाई जब हामी येशू प्रभुको जन्म भएपछि पूर्वका ज्ञानी मानिसहरू येशू प्रभुलाई भेट्न आए, भर्खर जन्मेका राजालाई भेट गर्न आए। अनि उनीहरूले दरबारमा गएर हेरोद राजाको दरबारमा त्यो विषयमा छलफल भयो, कुराकानी भयो। अनि हेरोद राजाले त्यो बेलाका शास्त्री, पुराण नियम अध्ययन गर्ने व्यक्तिहरूलाई बोलाएर सोधे कि मसीहको जन्म कहाँ हुन्छ। अनि उनीहरूले निष्कर्ष निकाले, अध्ययन गरेर निष्कर्ष निकाले कि मसीहको जन्म चाहिँ बेथलेममा हुन्छ भनेर। अनि यही भविष्यवाणीको आधारमा र अरू खण्डहरूको आधारमा उनीहरूले त्यो निष्कर्ष निकालेका थिए। परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभन्दा अगाडि, कति 100 वर्ष अगाडि नै, करिब 400 वर्ष अगाडि नै यो आएको भविष्यवाणी थियो कि उहाँको जन्म चाहिँ बेथलेममा हुनेछ भनेर। अनि एकजना निस्कनु हुनेछ जो इस्राएलका शासक हुनुहुन्छ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै, एन्सियन्ट अफ डेज अथवा पुरानो काल भनेको, प्राचीन काल भनेको चाहिँ जो चाहिँ सबै कुराको सुरु हुनुभन्दा अगाडि नै सुरु हुनुभएको थियो, जसको सुरुवात चाहिँ सबै कुराको सुरुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, त्यो विषयमा भनेर भन्न खोजेको। र इजरायलको विषय पनि यहाँ लेखेको छ। केही समयको लागि इजरायल त्यागिन्छ अनि यसपछि हामीलाई थाहा छ करिब 2000 भन्दा अझ सायद 2200-2300 वर्षसम्म इजरायल देश त्यागियो। परमेश्वरले फेरि पुनर्स्थापना काम सुरु गरिसक्नु भएको छ। 4 पद। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्ना परमेश्वरको नाउँको महत्त्वमा खडा भएर आफ्ना बगाललाई चराउनुहुनेछ। अनि यो येशू प्रभुको बारेमा गरेको। अनि येशू प्रभुले आफूलाई योनाको पुस्तकमा धेरैपल्ट म गोठालो हुँ, म गोठालो हुँ, म साँचो गोठालो हुँ, म आफ्नो बगाललाई चिन्छु, म मेरो भेडाहरूलाई चिन्छु भनेर उहाँले आफूलाई गोठालाको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यही कुराको भविष्यवाणी यहाँ मीकाको पुस्तकमा भएको छ कि उहाँले आफ्नो बगाललाई चराउनु त पक्कै गोठालो, त्यसकारण येशूलाई उहाँ चाहिँ गोठालो हुनुहुन्छ भनेर त्यही चित्र हामी यहाँ देख्दछौँ। अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ। हामी सुरक्षित रहनेछौँ भने उहाँले आफ्ना मानिसहरूलाई सुरक्षित राख्नुहुनेछ। त्यही सुरक्षाको लागि सबैभन्दा ठुलो कुरा, पापको दण्डबाट सुरक्षा गर्नको लागि, पापको दण्डबाट हामीलाई सुरक्षित राख्नको लागि नै परमेश्वर पुत्र यस संसारमा आउनुभएको। परमेश्वर पुत्र क्रुसमा मर्नुभएको हामीलाई सुरक्षाको लागि। परमेश्वर पुत्र बौरी उठ्नुभएको हामीलाई सुरक्षा दिनको लागि। अनि उहाँको नाउँको महानता पृथ्वीको पल्लो छेउसम्म पुग्छ भनेको मध्यपूर्वमा भएको एउटा देशमा भएका एकजना मुक्तिदाताको जन्म चाहिँ अहिले आएर संसारका कुना कुनामा यसको सन्देश पुगेको छ। अफ्रिकाको एकदमै अनकन्टार बस्तीहरूको कुरा गर्नुहोस्, नेपालको हिमालतिर कुरा गर्नुहोस्, चाइनाका
डरलाग्दा कानुन भएका ठाउँहरूमा हेर्नुहोस् र अरबका जहाँ अरू डरलाग्दा जातिहरू बस्छन् त्यो बिचमा पनि हेर्नुहोस् परमेश्वरको वचन, परमेश्वरको महानता पुगेको छ, परमेश्वरको सत्यता। यो वचन निश्चय नै पुरा भएको छ। आज थुप्रै कुरा भन्नु छ, तर यहाँ अन्तिम 5 पद लेखेको छ, उहाँ तिनीहरूका शान्ति हुनुहुन्छ, शालोम। उहाँ हाम्रो शालोम हुनुहुन्छ, उहाँ शान्तिदाता परमेश्वर हुनुहुन्छ। आज म तपाईँलाई यही कुरा महत्त्व दिएर भन्न चाहन्छु कि येशूले तपाईँ हामीलाई ठिक ठाउँमा चराउनुहुन्छ, ठिक ठाउँमा लैजानुहुन्छ, ठिक ठाउँमा डोर्याउनुहुन्छ र उहाँको महानता, उहाँको महिमा चाहिँ मानिसले प्रचार नगरे पनि परमेश्वर आफैले नै त्यसको प्रचारलाई बढावा दिनुहुन्छ। मानिसले घृणा गरे पनि, दबाउन खोजे पनि, प्रचार रोक्न खोजे पनि परमेश्वरले नै आफ्नो वचन र आफ्नो पुत्रको महिमालाई निरन्तर पृथ्वीको पल्लो छेउसम्म पठाउनुहुन्छ। र सबैभन्दा मुख्य कुरा भन्नु, सबै मुख्य कुरा, अझ मुख्य कुरा म तपाईँलाई भन्न चाहन्छु कि उहाँ हाम्रो शान्ति हुनुहुन्छ। आज त्यही शान्तिदातालाई विचार गर्दै आजको दिन शान्तिपूर्वक बिताउनु भएको होस्। जय मसीह, नमस्ते।